रेडियो कान्तिपुर रेडियो राष्ट्रको चिनी अवधारणाको बेल्ट एन्ड रोड इनिसिएटिभ्सको कार्यान्वयन अवस्थाबारे नेपाल र चीनबीच उच्चस्तरीय भर्चुअल बैठक हुँदै चिनी राष्ट्रपति सीको नेपाल भ्रमणका क्रममा भएको सम्झौताको पुनरावलोकन गर्ने तयारी चौतर्फी आलोचनाका बावजुद कोरोना संक्रमितको उपचार खर्च नबिहोर्ने सरकारद्वारा स्पष्ट संक्रमणका कारण थप 3 जनाको मृत्यु धरानमा 285 संक्रमित थपिए अमेरिकामा कोरोना संक्रमण दर पुनः उच्च हुँदै पछिल्लो 24 घण्टामा 70,000 जनामा संक्रमण पुष्टि र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा राजस्थानद्वारा चेन्नई 7 विकेटले पराजित हारसँगै चेन्नई अङ्क तालिकाको पुछारमा नमस्कार कान्तिपुर डायरीका साथमा केशु र म अनिल समाचार अब विस्तारमा चिनिया अवधारणाको बेल्ट एन्ड रोड इनिसिएटिभ्स बीआरआईको कार्यान्वयनको अवस्थाबारे नेपाल र चिनिया अधिकारीबीच आज उच्च स्तरीय छलफल हुँदैछ चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले आयोजना गरेको भर्चुअल कार्यक्रममा सत्तारूढ दलका अध्यक्ष पुष्पकमल दाहाल सहित प्रमुख प्रतिपक्षी कंग्रेस जनता समाजवादी पार्टी लगायतका नेताहरूको सहभागिता रहने बताइएको छ बेल्ट एन्ड रोड इनिसिएटिभ्समा नेपालको हस्ताक्षरसँगै चिनिया राष्ट्रपति सी जिनफिङको 2017 नेपाल भ्रमणका क्रममा विभिन्न 18 सम्झौता र 2 लेटर अफ इन्टेन्टको कार्यान्वयन पाटोबारे आजको बैठकमा छलफल हुने फ्रेन्ड्स अफ सिल्क रोडका महासचिव एवं नेकपा नेता आनन्द पोखरेलले जानकारी दिनुभयो नेपालको पूर्वाधारमा लगानी तथा आर्थिक विकासका लागि भन्दै सम्झौता गरिएको बेल्ट एन्ड रोड इनिसिएटिभ्स अन्तर्गत विभिन्न भौतिक पूर्वाधार आयोजनाबारे आजको बैठकमा छलफल हुने बताइएको छ बैठक मध्याह पौने 1 सुरु हुनेछ चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सोङ पाउ सहितको उपस्थितिमा हुने भर्चुअल बैठकमा जनता समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई कंग्रेस नेता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत नेकपा मालेका महासचिव सीपी मैनाली लगायतको उपस्थिति रहनेछ चौतर्फी आलोचनाका बावजुद कोरोना संक्रमितको उपचार खर्च नबिहोर्ने सरकारले स्पष्ट पारेको छ परीक्षणभन्दा स्वास्थ्य सुरक्षा मापदण्ड अप्नाउन जोड दिनुपर्ने भन्दै उपचार खर्च नबिहोर्ने निर्णय भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइ छ मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले संक्रमण तीव्र गतिमा फैलिएसँगै नागरिकमा स्वास्थ्य सावधानी अप्नाउन दबाव दिने उद्देश्यले सो व्यवस्था लागू गरिएको उल्लेख गर्नुभयो जो विपन्न हुनुहुन्छ जो अशक्त हुनुहुन्छ जो असहाय हुनुहुन्छ जो एकल महिलाहरू हुनुहुन्छ जो अपाङ्गता भएका नागरिकहरू हुनुहुन्छ ज्येष्ठ नागरिक हुनुहुन्छ अग्रपङ्क्तिमा खटिने जो कर्मचारीहरू स्वास्थ्यकर्मी स्वास्थ्यसेवा कर्मचारी सुरक्षा कर्मीहरू र जोखिम क्षेत्रमा काम गर्ने कर्मचारीहरूलाई चाहिँ लक्षण चिन्ह देखिएन परीक्षण र उपचारहरू चाहिँ निशुल्क गर्ने भन्ने छ अब यसमा पछिल्लो समय विश्वव्यापी प्र्याक्टिसहरूलाई पनि हेरेर र हामी कहाँ भएको स्रोत साधनहरूको कुराहरूलाई पनि हेरेर कोभिडका लागि परीक्षण उपचारका कुराहरू गरिरहेका छौँ यसमा पनि अहिले पनि धेरै निजी क्षेत्रबाट नै हुँदै गएको पढ्दै गएको अवस्था देखिन्छ जो पहुँचमा हुनुहुन्न जो वर्गलाई त्यो स्वास्थ्य सेवाको पहुँचसम्म पुग्दैन अथवा जो वर्गलाई चाहिँ निशुल्क गर्नुपर्ने हुन्छ त्यस्ता वर्गहरूलाई लक्षित गरेर गर्दाखेरि सरकारले स्रोत साधनको पनि एकदम फोकस गरेर व्यवस्थापन गर्न सक्ने भयो सहज रूपमा उपलब्ध गराउँदै आएको सेवा निशुल्क सेवा पनि पछि हटेपछि त अब सरकार कोरोना महामारी संक्रमणबाट आफ्नो जिम्मेवारीबाट हात झिकेको भन्ने कुराहरू पनि आरोप लाग्दै आइरहेको छ नि त मैले परीक्षण गरेको छु एकचोटि गरेको छु अथवा गर्नलाई सबै निशुल्क छ भन्ने हिसाबले भन्दा पनि संक्रमण चक्र रोक्नका लागि म शङ्कास्पद छु भने परीक्षण भन्दा पनि महत्त्वपूर्ण कुरा के हुन्छ भने मैले जनस्वास्थ्यको मापदण्ड पालना गर्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ म शङ्कास्पद भएपछि क्वारेन्टाइनमा आइसोलेसनमा बस्ने कुरा महत्त्वपूर्ण हुन्छ हामी यो पाटो चाहिँ एकदमै धेरै जोड दिएर यो पाटोमा बढी सबैको सहभागिता खोज्दै यो पाटोमा बढी फोकस हुनुपर्छ भन्ने स्वास्थ्य मन्त्रालयको पनि बुझाइ हो त्यसै अनुसार हामीले काम गर्न पनि सबै तह र तबकालाई जोड गर्दै आएको सन्दर्भ हो सुनसरीको धरानमा थप 2 कोरोना संक्रमितको मृत्यु भएको छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोविड अस्पतालमा उपचाररत धरान 3 72 र धरान 17 68 पुरुषको मृत्यु भएको हो कोविड अस्पतालमा बेड अभाव भएपछि 72 पुरुष होम आइसोलेसनमा बसेका थिए श्वास प्रश्वासमा समस्या भएपछि उनलाई हिजो कोविड अस्पतालमा भर्ना गरिएकोमा उपचारको क्रममा कोइराला मृत्यु भएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर आशिष श्रेष्ठले जानकारी दिनुभयो यस्तै उच्च रक्तचापका बिरामी
60 वर्षीय पुरुष पनि होम आइसोलेसनमा बसेका थिए। हिजो कोविड अस्पतालमा भर्ना गरिएकोमा उपचारका क्रममा उनको गैराती मृत्यु भएको हो। यो सँगै धरानमा मृत्यु हुनेको संक्रमितको संख्या 34 पुगेको छ। यसैबीच धरानमा थप 285 जनामा संक्रमण पुष्टि भएको छ। प्रतिष्ठानको प्रयोगशालामा गरिएको परीक्षणमा एकै दिन 285 जना थपिएको उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले जानकारी दिनुभयो। यस्तै रूपन्देहीको बुटवल स्थित कोरोना विशेष अस्पतालमा थप एकजना संक्रमितको मृत्यु भएको छ। उपचारका क्रममा बुटवल 11 44 वर्षीय महिलाको आज बिहान मृत्यु भएको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले जानकारी दिनुभयो। मधुमेहबाट ग्रसित ती महिलालाई भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। यो सँगै अस्पतालमा मृत्यु हुनेको संख्या 35 पुगेको छ। नेपालीहरूको महान पर्व बडा दशैंको चौथो दिन आज कुष्माण्डा देवीको पूजा गरेर मनाइँदैछ। कुष्माण्डा देवीलाई शुभकर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गर्ने धार्मिक विश्वास रहिआएको छ। कुष्माण्डा देवीमा रातो रक्त समूह भएका मानव चराचुरुङ्गी तथा चिसो रगत भएका माछा सर्प लगायतका सारा प्राणीको सिर्जना गर्ने शक्ति रहेको शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। कुष्माण्डाको लौकिक अर्थ कुविण्ड भएकाले यसलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा पूजाआजा गर्ने चलन छ। शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुविण्डको विधिपूर्वक पूजा गरी त्यसैको बलि समेत चढाउने गरिन्छ। घटस्थापनाको दिनदेखि नवरात्रसम्म दुर्गा देवीका 9 रूपको पूजा गरिन्छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्री, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। बडा दशैंका अवसरमा उपत्यका सहित देशैभरका शक्तिपीठहरूमा दर्शनार्थीको घुइँचो लाग्ने गरेकोमा यो वर्ष भने कोरोना महामारीका कारण सुनसान देखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा पछिल्लो समय कोविड 19 संक्रमित तीव्र रूपमा बढेका छन्। संक्रमणका कारण अस्पतालमा भर्ना हुनेको संख्यामा वृद्धि भएको छ। पछिल्लो 24 घण्टामा मात्रै त्यहाँ करिब 70,000 जनामा संक्रमण पुष्टि भएको छ। यो संख्या गत जुलाई पछिकै उच्च भएको बीबीसीले जनाएको छ। अमेरिकाका 50 राज्यमध्ये मिजोरी र भर्मन्टमा अवस्था सुधारात्मक रहे पनि अन्य राज्यमा संक्रमितको संख्या बढ्न थालेको छ। आगामी नोभेम्बरमा हुने चुनावी प्रचार प्रसारका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समर्थक मध्ये अधिकांश मास्क बिना नै हिँड्ने गरेका कारण पनि संक्रमण बढेको स्वास्थ्यकर्मीले जनाएका छन्। हाल अमेरिकामा संक्रमितको संख्या 82,08,093 छ। यो सँगै विश्वमा संक्रमितको संख्या 4,02,94,046 पुगेको छ। संक्रमणकै कारण 11,16,516 जनाले ज्यान गुमाएका छन्। कोरोना भाइरस संक्रमण जोखिमका बीच भारतको नयाँ दिल्लीमा प्रदूषण उच्च बनेको छ। सो प्रदूषण नियन्त्रणमा नआए कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या उच्च हुने वैज्ञानिक अनुसन्धानले देखाएको छ। हार्वर्ड तथा क्याम्ब्रिज विश्वविद्यालयले गरेको अध्ययनमा प्रदूषण र संक्रमण एकैसाथ हुँदा संक्रमितको स्वास्थ्य थप कमजोर भई मृत्यु हुने सम्भावना उच्च रहेको बीबीसीले जनाएको छ। पछिल्लो 2 साता यता दिल्लीमा प्रदूषण बढ्दै गएको छ। भारतमा कोरोना संक्रमणका कारण 114,610 जनाले ज्यान गुमाइसकेका छन् भने 75,50,273 जना संक्रमण पुष्टि भएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। राजस्थान रोयल्सले इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा चौथो जित निकालेको छ। लिगको 37 खेलमा गैराती चेन्नई सुपर किङ्सलाई 7 विकेटले हराउँदै राजस्थान तालिकाको 5 स्थानमा उक्लिएको हो। यो जितले राजस्थानको अघिल्लो चरण प्रवेशको सम्भावना कायमै राखेको छ। चेन्नईले दिएको 126 रनको लक्ष्य राजस्थानले 15 बल अगावै 3 विकेट गुमाएर पूरा गर्यो। जस बटलरले अभिजित रहँदै 70 र कप्तान स्टेभन स्मिथले 26 रन बनाउँदै टोलीलाई जित दिलाए। वेन स्टोक्सले 19 रनको योगदान गरे। अन्यले 2 अङ्कको स्कोर सकेनन्। चेन्नईका दीपक चाहरले 2 तथा जोस हजलवुडले 1 विकेट लिए। यसअघि आबुधाबी स्थित शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङमा उत्रिएको चेन्नईले 5 विकेट गुमाएर 125 रनको सामान्य योगफल तयार पारेको थियो। चेन्नईका लागि रविन्द्र जडेजाले सर्वाधिक 35 रन जोडे। कप्तान महेन्द्र सिंह धोनीले 28 र साम कुरानले 22 रन जोडे। अम्बाती रायडू 13 र फाफडु प्लेसिसले 10 रन जोडे। राजस्थानका जोफ्रा आर्चर, कार्तिक त्यागी, श्रेयस गोपाल र राहुल टेवाटियाले समान 1 विकेट लिए। राजस्थानले 10 खेलबाट 8 अङ्क जोडेको छ। यो हारले चेन्नईलाई भने अघिल्लो चरणको यात्रा कठिन बनाएको छ भने 10 खेलबाट उसको मात्रै 6 अङ्क भएको छ। आइपिएल क्रिकेटमा आज शीर्ष स्थानको दिल्ली क्यापिटल्सले किङ्स इलेभेन पन्जाबसँग प्रतिस्पर्धा गर्नेछ।
इंग्लिश प्रीमियर लीग फुटबल को पछिल्लो खेल में वुल्वरहैम्पटन विजयी भएको छ। गैराती को अर्को खेल भने बराबरी में सकिएको छ। लगातार तेस्रो जीत निकाल्ने क्रम में वुल्वरहैम्पटन ले लीड्स युनाइटेड 1-0 ले हरायो। यो जीतले उसलाई तालिकाको छैटौं स्थान में पुर्याएको छ। खेल को 70 मिनट में राहुल जिमिनेज ले गरेको गोल उसको जीत में निर्णायक बनेको हो। खेल में वुल्वरहैम्पटन लाई दबाव में राख्न सफल भए पनि लीड्स ले पाएका अवसर सदुपयोग गर्न सकेन। 5 खेलबाट वुल्वर को 9 अंक भएको छ। लीड्स 7 अंक में तालिका को 10 स्थान में छ। गैराती नै वेस्ट ब्रोम र बर्नलीले गोलरहित बराबरी खेल्दै अंक बाँडेका थिए। च्याम्पियन्स लिग फुटबलको नयाँ सिजन आज सुरु हुँदैछ। नयाँ सिजन 2020-21 को पहिलो दिन 8 खेलका लागि 16 टोली मैदानमा उत्रिँदैछन्। आज फ्रेन्च च्याम्पियन पेरिस सेन्ट जर्मेन पिएसजी र इङ्ग्लिस फुटबल म्यान्चेस्टर युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। ग्रुप एचमा रहेका पिएसजी र युनाइटेड बीचको प्रतिस्पर्धा पिएसजीको मैदानमा नेपाली समयअनुसार राति 1:15 सुरु हुनेछ। दुवै टोली सिजनको सुखद सुरुवातको योजनामा छन्। सोही समूहको अर्को खेलमा आरबी लाइप्जिग र इस्तानबुल बसाखेर पनि प्रतिस्पर्धा गर्नेछन्। यो खेल लाइप्जिगको मैदानमा नेपाली समयअनुसार राति 1:15 सुरु हुनेछ। आजै ग्रुप जी अन्तर्गत इटालियन च्याम्पियन्स युभेन्टसले डायनामो किभसँग प्रतिस्पर्धा गर्नेछ। किभको मैदानमा हुने खेल नेपाली समयअनुसार राति 10:40 सुरु हुनेछ। आजका खेलमा युभेन्टसका मुख्य स्ट्राइकर क्रिस्टियानो रोनाल्डो हुने छैनन्। कोरोना संक्रमणका कारण युभेन्टसले रोनाल्डोलाई टोलीमा नराखेको हो। यस्तै समूहको खेलमा राति 1:15 बार्सिलोना र फरेन क्वेरोसी प्रतिस्पर्धा गर्नेछ। यो खेल बार्साको मैदानमा हुनेछ। अन्य खेलहरूमा ग्रुप ईका चेल्सीले सिबिएसँग तथा रेनेन्स र क्रान्सोडर प्रतिस्पर्धा गर्नेछन्। राति 1:15 हुने खेल चेल्सी र सेभिया बीचको प्रतिस्पर्धा चेल्सीको मैदान स्ट्यामफोर्ड ब्रिजमा हुनेछ। रेनेन्स र क्रान्सोडरको प्रतिस्पर्धा पनि सोही समय हुनेछ। यसै गरी जर्मन क्लब बोरुसिया डर्टमन्ड र इटालियन क्लब लाजियो तथा जेनिस सेन्ट पिटर्सबर्ग र क्लब ब्रुक पनि आजै आमने सामने हुँदैछन्। ग्रुप एफ अन्तर्गत डर्टमन्ड र लाजियो बीचको प्रतिस्पर्धा लाजियोको मैदानमा राति 1:15 सुरु हुनेछ। जेनित र क्लब ब्रुक बीचको प्रतिस्पर्धा भने जेनितको मैदानमा राति 11:00 सुरु हुनेछ। अवस्था प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केसु र म अनिल विदा माग्छौँ। नमस्कार।